नमस्ते। आज हामी जापानी भाषाको एउटा एकदमै रमाइलो भागमा डुबुल्की मार्दैछौँ, त्यो हो आई एडजेक्टिभ्स। सोच्नुहोस् त, यिनै विशेषणहरू हुन् जसले जापानी भाषालाई यति रङ्गीन र जीवन्त बनाउँछन्। यिनीहरूले नै हाम्रो वर्णन गर्ने क्षमतालाई वाह अर्कै स्तरमा पुर्याइदिन्छन्। ल एकछिन सोचौँ त, जापानीमा कुनै कुरा ठुलो छ, चिसो छ वा एकदम रमाइलो छ भनेर कसरी भन्ने होला? यस्तै कुराहरू वर्णन गर्नको लागि आई एडजेक्टिभ चाहिन्छ र आज हामी ठ्याक्कै यही कुरा सिक्न गइरहेका छौँ। त्यसो भए के हो त यो आई एडजेक्टिभ्स? जापानीमा यसलाई केयौन्सी भनिन्छ। तर चिन्ता नलिनुहोस्, यसको सबैभन्दा सजिलो चिनारी के हो भने यिनीहरूको अन्त्यमा सधैँ नै ई अक्षर आउँछ। यिनीहरूको मुख्य काम भनेको कुनै नाउन मतलब संज्ञाको अगाडि बसेर त्यसको बारेमा थप जानकारी दिनु हो। कस्तो सिम्पल है? आज हामी के हेर्छौँ त? ल, हाम्रो यात्राको नक्सा यस्तो छ है। पहिले त आई एडजेक्टिभ्स के हुन् त्यो बुझ्छौँ। त्यसपछि यिनीहरूका 4वटा मुख्य रूपहरू सिक्नेछौँ अनि शब्दहरूलाई कसरी जोड्ने र परिमार्जन गर्ने भन्ने पनि हेर्छौँ। अलि अगाडि बढेपछि तुलना गर्ने तरिका र केही विशेष अवस्थाहरूमा पनि ध्यान दिन्छौँ र अन्त्यमा पक्कै पनि थोरै अभ्यास त गर्नै पर्यो नि, होइन? ल त सुरु गरिहालौँ हाम्रो पहिलो खण्डबाट। आई एडजेक्टिभ्स आखिर हुन् के अनि कसरी यिनीहरू कुनै पनि वर्णनको जग बन्छन् त? अब हेर्नुहोस्, जापानी भाषामा विशेषणहरू खासमा 2 किसिमका हुन्छन्। एउटा आई एडजेक्टिभ्स, अर्को ना एडजेक्टिभ्स। आई एडजेक्टिभ्सको अन्त्यमा जहिले पनि ई हुन्छ, जस्तै आकाई। यसलाई नेगेटिभ बनाउँदा खुनाई हुन्छ र पास्ट टेन्समा कात्ता हुन्छ। ना एडजेक्टिभ्स चाहिँ अलि फरक तरिकाले चल्छन्, तर त्यसको बारेमा हामी अर्को पटक विस्तारमा कुरा गरौँला। आजको हाम्रो हिरो आई एडजेक्टिभ्स नै हो। ल अब लागौँ आई एडजेक्टिभ्सको सबैभन्दा महत्त्वपूर्ण भागतिर, भनौँ न यसको मुटुमै। यहाँ हामी सिक्नेछौँ कि यिनीहरूलाई समय र अवस्था अनुसार कसरी परिवर्तन गर्ने, मतलब कन्जुगेट गर्ने। यो तालिका हेर्नुहोस् त, यसले सबै कुरा एकै ठाउँमा छर्लङ्ग पार्छ। हामी उदाहरणको लागि थकाई शब्द लिउँ, जसको अर्थ अग्लो पनि हुन्छ, महँगो पनि। प्रेजेन्ट पोजिटिभमा यो थकाई नै रहन्छ। प्रेजेन्ट नेगेटिभमा हुन्छ थकाको नाई। पास्ट पोजिटिभमा भयो थकाकत्ता अनि पास्ट नेगेटिभमा चाहिँ थकाको नकत्ता हो। यिनै 4वटा रूपहरू नै यसको मुख्य आधार हुन्। ल पहिलो रूप हेरौँ, प्रेजेन्ट पोजिटिभ। यो त सबैभन्दा सजिलो छ। यसमा विशेषणको डिक्सनरी फर्म मतलब मूल रूप जस्ताको तस्तै प्रयोग हुन्छ, केही फेर्नै पर्दैन। जस्तै कोनोहोङ वा ओमोशिरोई देस, मतलब यो किताब रमाइलो छ, सिम्पल। अब यदि रमाइलो छैन भन्नु पर्यो भने के गर्ने त? यसको नियम पनि एकदमै सजिलो छ। अन्तिमको ईलाई हटाइदिने अनि त्यसको ठाउँमा कुनाई थपिदिने, बस। त्यसैले ओमोशिरोईबाट बन्यो ओमोशिरो कुनाई। वाक्यमा हेर्दा कोनोहोङ वा ओमोशिरो कुनाई देस, कोनोहोङ वा ओमोशिरो कुनाई देस, मतलब यो किताब रमाइलो छैन। त्यस्तै कुनै कुरा विगतमा थियो भनेर भन्नुपर्दा, जस्तै रमाइलो थियो भन्नु पर्यो भने फेरि त्यही अन्तिमको ईलाई हटाउने र काट्टा थप्ने। उदाहरणको लागि सकुनो एगा वा ओमोशिरो कात्ता देस। यसको अर्थ भयो हिजोको फिल्म रमाइलो थियो। र हाम्रो चौथो अनि अन्तिम मुख्य रूप हो पास्ट नेगेटिभ। यो त झन सजिलो छ, किनभने यो नेगेटिभ र पास्टका नियमहरूलाई मिलाएर बनेको छ। यहाँ हामी एलाई हटाएर खुन्ना खत्ता लगाउँछौँ। त्यसैले ओमोशिरोईबाट भयो ओमोशिरो कुना खत्ता। जस्तै सोनोहानाशी वा ओमोशिरो कुना खत्ता देस, सोनोहानाशी वा ओमोशिरो कुना खत्ता देस, मतलब त्यो कथा रमाइलो थिएन। एडजेक्टिभ्सको काम कुनै नाउनको बारेमा बताउनु मात्र होइन हे, यिनीहरूले हाम्रो वाक्यलाई अझै शक्तिशाली र अर्थपूर्ण बनाउन पनि मद्दत गर्छन्। आउनुहोस् हेरौँ कसरी। मानिलिउँ एउटै कुराको 2वटा विशेषता बताउनु पर्यो भने, जस्तै सस्तो र राम्रो भन्नु पर्यो भने हामी ते फर्मको प्रयोग गर्छौँ र यो बनाउने तरिका त झनै सजिलो छ। फेरि त्यही हो, अन्तिमको ईलाई हटाउने र कुते थपिदिने। जस्तै यासुईबाट बन्छ यासुकुते। उदाहरणमा हेर्दा अझै प्रष्ट हुन्छ। कुन पासोकुन वा यासुकुते कारुई देस। यहाँ यासुकुतेले सस्तो र हल्कालाई कति मजाले जोडेको छ, होइन? यसको अर्थ भयो यो कम्प्युटर सस्तो छ र हल्का छ। अब अर्को रमाइलो कुरा, यदि कुनै विशेषणलाई एडभर्ब बनाउनु पर्यो भने, मतलब कुनै काम कसरी भयो भनेर देखाउनु पर्यो भने के गर्ने
हो, यसको लागि अन्तिमको ईलाई हटाएर केवल कु थपिन्छ। जस्तै हयाई, जसको अर्थ छिटो हो, त्यो बन्छ हयाकु। यो उदाहरणले कुरा एकदमै क्लियर गर्छ। सादक्यो साकु खासेरी मासु मतलब छिटो दौडिन्छु। यहाँ दौडिने काम कसरी भइरहेको छ? छिटो, यानि हायाकु। देख्नुभयो कति सजिलो। अब हरेक भाषामा केही न केही अपवाद र विशेष नियमहरू त हुन्छन् नै, होइन र? जापानी पनि फरक छैन। ल, अब त्यस्तै केही अप्ठ्यारा तर एकदमै महत्त्वपूर्ण कुराहरूमा ध्यान दिउँ। एउटा एकदमै धेरै प्रयोग हुने तर अलि विशेष खालको एडजेक्टिभ छ, योई, जसको अर्थ राम्रो हो। यसलाई बोलचालमा ई पनि भनिन्छ। तर याद राख्नुपर्ने कुरा के हो भने यसलाई कन्जुगेट गर्दा मतलब नेगेटिभ वा पास्ट टेन्स बनाउँदा ईबाट होइन योईबाट बनाउनुपर्छ। त्यसैले राम्रो छैन भन्दा यो कुनै हुन्छ र राम्रो थियो भन्दा योका ता हुन्छ। यो चाहिँ नबिर्सनु होला है। अब तुलना कसरी गर्ने त? यसको लागि दुईवटा एकदमै उपयोगी स्ट्रक्चर छन्। पहिलो, दुईवटा चिजको बीचमा तुलना गर्न ए वा बी योरी योरी प्रयोग हुन्छ। जस्तै निहोन वा नेपाली योरी अछुई देश मतलब जापान नेपालभन्दा गर्मी छ। दोस्रो, कुनै समूहमा सबैभन्दा भन्नुपर्दा ए नो नाकादे बीगा इचिबान को प्रयोग हुन्छ। जस्तै निहोन्दे फुजिसानगा इचिबान थाकाई देश मतलब जापानमा फुजी हिमल सबैभन्दा अग्लो छ। ल, अहिलेसम्म हामीले धेरै कुरा सिक्यौँ। अब पालो हो यी सबैलाई एकै ठाउँमा ल्याएर अलिकति अभ्यास गर्ने। तयार हुनुहुन्छ? ल, यो प्रश्न हेरौँ त। वाक्य छ कोनो रिङ्गो वा ओइसिई नेगेटिभ दिस। अब यहाँ खाली ठाउँमा ओइसिई को नेगेटिभ फर्म के होला? एकछिन सोच्नुस् त। सोच्नुभयो? सही उत्तर हो ओइस्कुनाई। ओइस्कुकुनाई होइन। नियम याद छ नि होइन? नेगेटिभ बनाउनलाई अन्तिमको ईलाई हटाएर कुनाई थप्ने। बस। ल, आजको यो विश्लेषणबाट के कुरा याद राख्ने त? मुख्य बुदाहरूलाई फेरि एकपटक सर्र हेरौँ है त। पहिलो, आई एडजेक्टिभ्सको अन्त्यमा प्राय ई आउँछ। दोस्रो, यिनीहरू नाउनको अगाडि सिधै आउँछन्। तेस्रो, नेगेटिभ बनाउन सधैँ खुनाई र पास्ट बनाउन सधैँ खात्ता। र अन्त्यमा दुईवटा एडजेक्टिभ जोड्नु परेमा खुते फर्म प्रयोग गर्ने। यति याद गरे पुग्छ? अब आई एडजेक्टिभ्सका नियमहरू त थाहा भइहाल्यो होइन? अब त वरपरको संसारलाई वर्णन गर्ने एउटा बिल्कुलै नयाँ ढोका खुलेको छ। सायद कसैलाई मनपर्ने खानेकुरा कति मिठो छ भन्न मन लाग्यो होला, वा कतै देखेको सुन्दर दृश्यको वर्णन गर्न मन लाग्यो होला। अब यो ज्ञानलाई कसरी प्रयोग गर्ने भनेर सोच्न सुरु गर्ने योभन्दा उत्तम समय अरू के होला र?